हेलो एन्ड नमस्ते सबैजनाहरूलाई। म प्रबिन गुप्ता, तपाईहरुलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आज चाहिँ हामी एचटीएमएल को पार्ट 2 लिएर आएको छौं, जुन कि रहेको छ एचटीएमएल स्टाइल रहेको छ, जसमा हामी यो भन्दा अगाडिको भिडियोमा हामी ब्याकग्राउन्ड कलर र कलरको बारेमा भिडियो पढ्यौं। त्यसपछि आजको टपिक रहेको छ फन्ट फ्यामिली, त्यस्तै गरी फन्ट साइज, त्यस्तै गरी टेक्स्ट एलाइन, त्यस्तै गरी एचटीएमएल कमेन्ट भनेर। त्यो भन्दा पहिला आजको पहिला चाहिँ फन्ट फ्यामिली स्टार्ट गरौँ। यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ हेर्न सक्नुहुन्छ मैले H1 भित्र मैले फन्ट फ्यामिली युज गर्दैछु। सो यहाँ हेर्न सक्नुहुन्छ फन्ट फ्यामिली तपाईहरुले जुनसुकै पनि युज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ अप्सन धेरै रहेको छ, तपाईहरुलाई हेर्न सक्नुहुन्छ। यहाँ अप्सन धेरै रहेको छ, मैले सिम्पली त्यसबाट वान अफ द एउटा चुज गरेको छु। यसलाई सेभ कन्ट्रोल एस गरेर सेभ गर्नु होला। त्यस्तै गरी त्यसलाई रिफ्रेश गर्नु के ब्राउजरमा ओपन गर्नु। यहाँ हेर्न सक्नुहुन्छ H1 को फन्ट फ्यामिली चेन्ज भएको छ। तपाईहरुले सिम्पली हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु। त्यस्तै गरी यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ क्लियरली। यहाँ H1 भित्र तपाईहरुले जुनसुकै फन्ट फ्यामिली युज गर्न सक्नुहुन्छ। त्यस्तै गरी मैले चाहिँ प्याराग्राफ भित्र टेक्स्ट साइज युज गर्दैछु। यहाँ हेर्न सक्नुहुन्छ सिम्पली स्टाइल लेखेर तल चाहिँ अप्सन आउँछ तपाईहरुलाई। यहाँ हेर्न सक्नुहुन्छ फेरि पनि म तपाईहरुलाई फेरि फन्ट फ्यामिली नै युज गरेर देखाउँदैछु। युज गरिसके फेरि कन्ट्रोल एस गरेर सेभ गर्नु होला र यसलाई रिफ्रेश गर्नु होला। पेज ब्राउजरमा गएर रिफ्रेश गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले फन्ट फ्यामिली चेन्ज भएको छ। त्यस्तै गरी तपाईहरु अरु पनि ट्राई गर्न सक्नुहुन्छ। H1 ट्याग भन्दा माथि नि रहेको छ पी ट्याग, त्यसमा नि तपाईहरुले ट्राई गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ H1 भन्दा मुनि प्याराग्राफ ट्याग रहेको छ, त्यसमा मैले चाहिँ फन्ट साइज युज गर्दैछु। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले धेरै अप्सन्स रहेको छ, लार्ज, एक्स लार्ज, मिडियम। तपाईहरु जुनसुकै युज गर्न सक्नुहुन्छ। मैले मिडियम युज गरेको छु। मिडियम युज गरेपछि कन्ट्रोल एस गरेर सेभ गरे। त्यसै गरी रिफ्रेश गर्दाखेरि हेर्न सक्नुहुन्छ तपाईहरु। त्यस्तै गरी मैले चाहिँ फेरि तपाईहरुलाई चाहिँ लार्ज युज गरेर देखाउँदै छु। यहाँ हेर्न सक्नुहुन्छ पी ट्यागलाई फन्ट साइज लार्ज युज गरेर देखाउँदै छु तपाईहरुलाई। यहाँ हेर्न सक्नुहुन्छ लार्ज भएको छ हाम्रो। त्यस्तै गरी तपाईहरु चाहिँ पिक्चरमा पनि युज गर्न सक्नुहुन्छ अथवा पर्सेन्टेजमा पनि लेख्न सक्नुहुन्छ। तपाईहरुलाई मैले यहाँ देखाउँदै छु, नातिनु होला। यहाँ हेर्न सक्नुहुन्छ फन्ट साइज। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तल 0% 0 cm भनेर छ। अनि त्यस्तै गरी तपाईहरु जुनसुकै युज गर्नुहुन्छ। मैले यहाँ हेर्न सक्नुहुन्छ मैले 50% युज गर्दैछु। यहाँ कन्ट्रोल एस गरेर सेभ गरे। त्यस्तै गरी यहाँ हेर्न सक्नुहुन्छ प्याराग्राफ हाम्रो स्मल भएको छ। H1 को तल प्याराग्राफ जुन थियो त्यो चाहिँ हाम्रो स्मल भएको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु सिम्पली। त्यस्तै गरी यहाँ तपाईहरुले जुनसुकै जति पनि युज गर्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मैले 500 युज गरेको छु। यसलाई चाहिँ कन्ट्रोल प्लस एस गरेर सेभ गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ 500 युज गर्दाखेरि हाम्रो यहाँ लार्ज भएको छ। यहाँ हेर्न सक्नुहुन्छ ठुलो भएको छ। त्यस्तै गरी तपाईहरुले जति पनि ट्राई गर्न सक्नुहुन्छ आफ्नो मर्जी। यहाँ चाहिँ मैले चाहिँ 350 युज गरे। फेरि तपाईहरुको इक्जाम्पलको लागि तपाईहरुले बुझ्न सजिलो हुन्छ भनेर यहाँ फेरि कन्ट्रोल प्लस एस गरेर सेभ गरे। त्यसै गरी रिफ्रेश गर्दै हेर्न सक्नुहुन्छ तपाईहरुले सिम्पली। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को टपिक रहेको छ टेक्स्ट एलाइजमेन्ट। यो भनेको चाहिँ हाम्रो टेक्स्टलाई कहाँ राख्ने, सेन्टरमा राख्ने कि इन्डमा राख्ने कि राइटमा राख्ने कि लेफ्टमा राख्ने। मैले सिम्पली सेन्टरमा राखेको छु। कुनलाई? H1 ट्यागलाई। यहाँ हेर्न सक्नुहुन्छ। अब चाहिँ रिफ्रेश गर्दा यो सेन्टरमा जान्छ। यो अचम्मको कुरो हुँदो रहेछ यो भनेपछि
हेर्न सक्नुहुन्छ। वेलकम टु गुप्टा ट्युटोरियल च्यानल भनेपछि हाम्रो H1 ट्याग चाहिँ सेन्टरमा गएको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू सिम्पली। त्यस्तो गरी यहाँ चाहिँ तपाईँहरू जुनसुकै युज गर्न सक्नुहुन्छ। मैले सेन्टरमा राखेँ, तपाईँहरूले सेन्टरमै राख्नुपर्छ भन्ने छैन, तपाईँहरू जुनसुकै युज गर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को टपिक रहेको छ HTML कमेन्ट। यहाँ हेर्न सक्नुहुन्छ मैले बडीको तल HTML कमेन्ट लेख्दैछु। यहाँ हेर्न सक्नुहुन्छ। तपाईहरुले त्यो एक्सक्लेमेसन मार्क नछुटाउनु होला। त्यो छुटायो भने HTML कमेन्ट हुँदैन हाम्रो। HTML कमेन्ट भित्र यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ हियर इन दिस भिडियो वी आर लर्निङ HTML स्टाइल पार्ट सेकेन्ड भनेर लेखेको छु। जस्तो यो लेखेपछि मैले कन्ट्रोल एस गरेर सेभ गरेँ। यो अनि सेभ गरेपछि मैले ब्राउजरमा गएर रिफ्रेश गर्छु। त्यो कमेन्ट हाम्रो चाहिँ ब्राउजरमा देखिँदैन, किनकि यो चाहिँ यो HTML कमेन्ट भनेको चाहिँ हाम्रो कोड जुनसुकै मान्छेले हेर्दाखेरि बुझोस् भनेर यो चाहिँ कमेन्ट रहेछ भनेर। जस्तै कि प्याराग्राफ ट्याग भित्र मैले माथि चाहिँ वी आर लर्निङ HTML स्टाइल पार्ट सेकेन्ड भनेर लेखेको छु। यो चाहिँ हाम्रो सिम्पली सबैले बुझोस् भनेर कि यहाँ यो चाहिँ हाम्रो HTML पार्ट सेकेन्डको रहेछ भनेर। त्यस्तै गरी म तपाईहरुलाई चाहिँ यो भन्दा अगाडिको भिडियो हेरिसक्नुभयो होला। अभियसली तपाईहरुलाई भिडियो स्टाइल HTML स्टाइल फर्स्ट र सेकेन्डलाई मिक्स गरेर म तपाईहरुलाई सिम्पली 5 वटा क्वेशन लिएर आएको छु। यहाँ हेर्न सक्नुहुन्छ 5 वटा सिम्पली रहेको छ। सुरुको क्वेशनमा रहेको छ यु द करेक्ट HTML एट्रिब्युट एन्ड CSS टु सेट द कलर अफ द प्याराग्राफ ब्लू। अनि यसमा तपाईहरुले ब्लू कलर सेट गर्न सक्नुहुन्छ। त्यस्तै गरी सेकेन्डमा चाहिँ फन्ट सेट गर्न सक्नुहुन्छ। त्यस्तै गरी थर्डमा चाहिँ एलाइन सेट गर्न सक्नुहुन्छ। फोर्थमा चाहिँ टेक्स्टको साइज। त्यस्तै गरी फिफ्थमा चाहिँ ब्याकग्राउन्ड कलर। यदि तपाईहरुलाई यो क्वेशन सल्भ गरेपछि तपाईहरुलाई कुनै प्रब्लम आयो भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु होला। यदि तपाईहरुलाई क्वेशनको एन्सर आउँछ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु होला। ल यो जसरी मैले त तपाईहरुले एन्सर लेख्नु पर्दा चाहिँ 1 को 1 डट एन्सर भनेर